क्विन्टल सुन तस्करीको अनुसन्धानको जिम्मा सिआइबीलाई दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। सुन तस्करीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी बुहारीको पनि नाम जोडिएको नेकपा एमालेका नेता राजन दाहालको भनाई। सुन तस्करी प्रकरणमा कृष्ण बहादुर महराले छानबिनका लागि सिआइबीमा निवेदन दिनुपर्ने नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालको भनाई। समय अब थोरै बाँकी छ, हामी निष्कर्षमा पुर्याएरै छाड्ने सिआइबी प्रमुख बज्राचार्यको घोषणा। टिकटकमा आर्जदेउबा राणाको प्रतिष्ठामा आज आउने सामग्री प्रसारण गरिएको भन्दै तरुण दलको आपत्ति। राजनीतिक पार्टीहरूमा सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति हावी भएको डाक्टर बाबुराम भट्टराईको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव, 46 साल यताका सबै उच्च पदस्थका फाइल खोल्नुहोस्, हामी साथ दिन तयार छौँ। नेकपा माओवादी केन्द्रको बैठकमा लोड सेडिङ भएपछि कुलमान घिसिङको खोजिङ। ज्ञानेन्द्र मल्लले लिए अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास। पहिरोले घर पुरिँदा दोलखामा बालकको मृत्यु, 3 जना भए बेपत्ता। ललिता निवास जग्गा प्रकरणमा डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र लीलामणि पौडेल मात्रै जिम्मेवार पात्र भएको डाक्टर सुरेन्द्र भण्डारीको भनाई। अमेरिका पुगेर कानुन मन्त्री गुरुङले भने नेपालको विकास नहुनुमा भ्रष्टाचार प्रमुख कारण हो। राज्य सत्ता लुटपाट र भ्रष्टाचारमा लागेको चित्रबहादुर केसीको टिप्पणी। जेलमा रहेका गुण्डा नाइके सानु भनिलेले तिरेन 10,000 रुपियाँ धरौटी, इन्काउन्टरको डर। टिआरसी विधेयक संशोधनको माग राख्दै द्वन्द पीडितले गरे सडकमा आन्दोलन। नेकपा एमालेमा जाने तयारी गरेपछि एकीकृत समाजवादी पार्टीबाट निष्कासित भाइ केन्द्रीय सदस्य कर्मचारी। कक्षा 12 को नतिजा साउनको अन्तिम सातामा आउने। बाढी पहिरोबाट जोगाउन 2 महिनामा एनसेलले प्रयोगकर्तालाई निशुल्क पठायो 44 लाख एसएमएस। क्विन्टल सुन प्रकरणमा पक्राउ परेकी भन्सार एजेन्ट रुक्मिना सुब्बा उपचारका लागि रिहाई। सुदूरपश्चिमको संसदीय समितिबारे बालुवाटारमा बार्गेनिङ। बाघभण्डा पुर्याउन सङ्ख्या बढाउने तयारी। धरानको पिउने पानीमा कोलिफ्रोम पुष्टि भएपछि हर्क साम्पाङ भन्छन्, हाम्रो पानी परीक्षण गर्ने अनुमति तिमीहरूलाई कसले दियो। साताको सेयर बजारमा 36 अङ्कले घटेर नेप्से सूचक 2000 को रेन्जमा। सुन तस्करी प्रकरणमा मेरो कुनै संलग्नता छैन भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोको भनाई। भारतको गैरीकुण्डमा पहिरोले पुरिएर एकै परिवारका 7 जना नेपाली बेपत्ता। र राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय विभागको सदस्य र प्रदेश विभागको प्रमुख हुन मास्टर डिग्री चाहिने। गृहमन्त्री श्रेष्ठले राम्रो काम गर्नु भएको छ, तर उहाँले राज्यबाट लिएको उपचार खर्च फिर्ता गर्नुपर्ने स्वागत नेपालको माग। झापाको जिल्ला कारागार भद्रपुरमा कैदीबन्दी बीच भयो झडप हुँदा कैदीले लगाए झापा कारागारमा आगो। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन क्विन्टल सुन तस्करीको अनुसन्धानको जिम्मा सिआइबीलाई दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएका छन्। यो अपराधमा प्रमाणले जे जसलाई देखाउँछ, माओवादीका नेता वा अरूको को पर्छन्, अगाडि बढ्नु सरकारबाट पूर्ण सहयोग रहन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्विन्टल सुन तस्करीको अनुसन्धान प्रहरीबाट गर्न निर्देशन दिएका छन्। सुन तस्करी प्रकरण सङ्गठित अपराध र अन्तर्देशीय अपराध भएकाले त्यसको सम्म पुग्ने गरी प्रहरी मार्फत अनुसन्धान गर्न प्रधानमन्त्री दाहालले निर्देशन दिएका हुन्। क्विन्टल सुन प्रकरणमा हाल राजस्व अनुसन्धान विभागको मार्फत अनुसन्धान जारी रहेको छ। यो प्रकरणमा भन्सारका अधिकृत सहित 3 जना कर्मचारी, बेल्जियन, भारतीय र चिनिया गरी 3 जना विदेशी नागरिक सहित 18 जना पक्राउ परिसकेका छन्। साउन 3 बाट सुरु यो अनुसन्धान तस्करीका मूल नायिकसम्म पुग्न नसकेको अवस्था रहेको छ। विभागबाट भइरहेको अनुसन्धानले अपराधमा संलग्नको नेक्सस पत्ता
लगाए पनि यो सङ्गठित र अन्तर्देशीय अपराध भएकाले जरैसम्म पुग्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट अनुसन्धान हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। विभाग आफै प्रधानमन्त्री मातहतको निकाय हो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश नियुक्त सिफारिस गर्न बिहिबार साँझ सिंहदरबारमा संवैधानिक परिषद बैठक बसेको थियो। त्यस लगत्तै करिब 7 बजेतिर प्रधानमन्त्री दाहालले क्विन्टल सुन प्रकरणमा भइरहेको अनुसन्धान, यसका उपलब्धि र थप अनुसन्धानका बारेमा समीक्षा गर्न उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, महाधिवक्ता दिनामनाथ मणि पोखरेल, प्रहरी महानिरीक्षक वसुन्धबहादुर कुँवर, केन्द्रीय अनुसन्धान ब्युरो प्रमुख एआइजी किरण बज्राचार्य र राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानासँग संयुक्त छलफल गरेका थिए। सो छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो निर्देशन दिएका हुन्। दर्शकबिन यसैबीच यता सुन तस्करीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी बुहारीको नाम पनि जोडिएको नेकपा एमालेका नेता राजन भट्टराईले जानकारी दिएका छन्। नेकपा एमालेका नेता एवं विदेश प्रमुख विभाग प्रमुख डाक्टर राजन भट्टराईले सुन तस्करीको छानबिन गर्छु भन्नेहरूकै भूमिका शङ्कास्पद भएकाले उच्चस्तरीय छानबिन समिति आवश्यक रहेको उल्लाएका छन्। श्रृङ्खलाबद्ध रूपमा सुन तस्करीमा सरकारकै मान्छेको नाम जोडिएको छ। प्रधानमन्त्रीकी बुहारी, पूर्व उपराष्ट्रपतिकी बुहारीको नाम पनि सुन तस्करीमा जोडिएको छ। उनले भने सिआइबीले नामै किटान गरेका माओवादी पार्टीका उपाध्यक्ष प्रवक्ता एवं पूर्व सभामुख कृष्णबहादुर महरा र उनको छोरा बाहेकलाई मुद्दा चलाउन निर्देशन दिने गृहमन्त्रीले तस्करीको छानबिन गर्छन् भनेर विश्वास गर्ने आधार के छ भन्दै उनले प्रश्न गरेका छन्। जसले छानबिन गर्छौँ भनेका छन् उनीहरूकै बारेमा छानबिन गर्नुपर्ने भएपछि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्दछ भन्ने माग यथावत छ। उनले भने यसबाट हामी पछाडि हटेका छैनौँ। उनले एक कार्यक्रममा यस्तो बताएका छन्। भट्टराईले भने माओवादी पार्टीभित्रै पनि भ्रष्टाचार व्यथिति मौलाएको भनेर पार्टीमा कुरा उठेको पनि औँलाएका छन्। राजस्व अनुसन्धान विभागले छानबिन गर्छ भन्ने आफूहरूलाई विश्वास नभएको राजन भट्टराईले बताएका हुन्। उनले भने प्रधानमन्त्रीको दाहिने र देब्रे हाततिर बस्ने मान्छेको नाम सुन तस्करीसँग जोडिएको छ। अहिले राजस्व अनुसन्धान विभाग कसको नेतृत्व छ? अस्तिसम्म प्रधानमन्त्रीको निजी सचिवालयमा बसेका नवराज ढुङ्गाना भन्ने व्यक्ति नेतृत्वमा बसेका छन् अनि हावा कुरा दिएर हुन्छ, उनले यस्तो बताएका हुन्। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ दाहालले सुन तस्करी प्रकरणमा मुछिएका नेताहरूले आफू दोषी छैन भनेर पन्छिन नमिल्ने बताउँदै सुन तस्करी प्रकरणमा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराले छानबिनका लागि सिआइबीमा निवेदन दिनुपर्ने लेखनाथ दाहालले बताएका छन्। दर्शकबिन जारी केन्द्रीय समिति बैठकमा शुक्रबार आफ्नो धारणा राख्ने क्रममा दाहालले सुन तस्करी प्रकरणमा नेता कृष्णबहादुर महराले आफू दोषी छैन भनेर पन्छिन नमिल्ने समेत उनले बताएका छन्। दोषी छैन भनेर पन्छिन मिल्दैन, बरु छानबिनका लागि उहाँले सिआइबीमा निवेदन दिनुपर्दछ। दाहालको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भने भ्रष्टाचार र तस्करीको कलङ्कको भार पार्टीले भोग्न सक्दैन। बैठकमा पदाधिकारीका तर्फबाट बोल्दै उपाध्यक्ष अग्निप्रसाद सापकोटाले आफू पनि सच्चिने र पार्टीलाई पनि सच्चाउँदै लैजाने प्रतिबद्धता जनाएका छन्। शुक्रबार बोल्ने धेरैजसो नेताहरूले केन्द्रीय समितिको सङ्ख्या 2 अङ्कको बनाउनु पर्ने सुझाव समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता समय अब निकै थोरै छ र बाँकी छ, हामी निष्कर्षमा पुर्याएर छाड्ने भन्दै सिआइबी प्रमुख बज्राचार्यले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले 1 क्विन्टल सुन तस्करीको जिम्मा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीलाई दिने निर्णय गरेसँगै सिआइबी प्रमुख तथा एआइजी किरण बज्राचार्य र राजस्व अनुसन्धान विभागका प्रमुख लगायतले यस्तो बताएका हुन्। गत साउन 2 गते भन्सार जाँचपास भएर बाहिरिँदै गरेको करिब 1 क्विन्टल सुनको सम्बन्धमा सङ्गठित कसुरमा अबको अनुसन्धान सिआइबीले गर्ने बताइएको छ। यो तस्करीको अनुसन्धान गर्ने जिम्मा पाएको सिआइबीकै प्रमुख किरण बज्राचार्यसँग दर्शक महानुभावहरू कुराकानीमा उनले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच यता राजनीतिक पार्टीहरूमा सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति हावी भएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले अहिले राजनीतिक पार्टीहरूमा सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति हावी भएको बताएका हुन्। नेपाल समाजवादी पार्टी बागमती प्रदेश र गैर भौगोलिक प्रदेश समितिले आयोजना गरेको सङ्गठन निर्माण तथा विस्तार अभियान बैठक तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्ताको दुरुपयोग चरम रूपमा बढेको बताएका
बताएका हुन्। उनले अहिले राजनीतिक पार्टीहरूमा खाली पार्टीभित्रको सत्ताको पद, चुनावमा कसले टिकट लिने भन्ने र सत्ताको लाभ कसरी लिने भन्ने प्रवृत्ति बढेकाले जनतामा पार्टी नेता भन्ने बित्तिकै अत्यन्तै नकारात्मक सोच बन्ने गएको बताएका हुन्। उनले भने विचार राजनीतिको कार्यदिशा अत्यन्तै पुरानो भइसकेको छ। राजनीतिक दलहरूमा विचारको रुचि कसैले राख्दैनन्। खाली पार्टीभित्रको सत्ताको पदमा को मान्छे तल हुने हो कि को मान्छे माथि हुने हो भन्ने विषयमा र चुनाव कसले टिकट लिने र सत्ताको लाभ कसरी लिने भन्नेमा मन्त्री हुने जस्ता विषयहरूमा हरेक पार्टीको शैली देखिन्छ। त्यसैले पार्टी नेता भन्ने बित्तिकै अत्यन्तै नकारात्मक सोच बनेको बताएका छन्। अध्यक्ष भट्टराईले आफ्नो नेपाल समाजवादी पार्टी सत्ताको दोहन गर्ने र निजी लाभ लिने नभई जनताको सेवा गर्ने पार्टी भएको दाबी गरेका छन्। उनले जस्तै अरूले पनि त्यस्तै दाबी गरेका हुन्। दर्शकबिन यसैबीच यता टिकटकमा आर्जु राणा देउबाको प्रतिष्ठानमा आज आउने सामग्री प्रसारण गरिएको भन्दै तरुण दलले आपत्ति जनाएको छ। नेपाली काङ्ग्रेसको युवा सङ्गठन नेपाल तरुण दलले पार्टीकै केन्द्रीय सदस्य एवं सांसद डाक्टर आर्जु राणा देउबाको सामाजिक प्रतिष्ठा इज्जत र मान मर्यादामा आज आउने गरी सामाजिक सञ्जालमा सामग्रीहरू प्रसारण भएको भन्दै आपत्ति जनाएको छ। तरुण दलले विज्ञप्ति जारी गर्दै डाक्टर आर्जु राणा देउबा विरुद्ध सुभाष बोहरा नामक टिकटक आइडीबाट झुट र अनर्गल एवं भ्रमक रूपमा विभिन्न पोस्टहरू प्रसारण भएको जनाएको छ। तरुण दलका अध्यक्ष विद्वान गुरुङका अनुसार हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, देशको कानुनको नै बर्खी खिलाफ हुने गरी कलाकारहरूले कलाकारिताको मर्यादा र गरिमालाई नै आँच पुग्ने गरी सुभाष बोहरा भन्ने नामकको टिकटक आइडीबाट माननीय सांसद आर्जु राणा देउबाको गरिमा र इज्जतमा गरिमा गम्भीर आँच पुग्ने खालको प्रकाशित सामग्रीप्रति आपत्ति प्रकट गर्दै नेपाल तरुण दल केन्द्रीय समिति सदस्य तथा प्रकारको व्यक्ति लक्षित भ्रामक कार्यको घोर भर्त्सना गर्दछ उनले बताएका छन्। राजनीतिक पूर्वाग्रह राखी घृणित र अभिंसित मनोवृत्तिका व्यक्ति र समूहले उनी विरुद्ध यस्ता सामग्री प्रसारित गरिएको तरुण दलको दाबी रहेको छ। तरुण दलले दोषीलाई कारवाही गर्न 3 दिनको अल्टिमेटम समेत दिएको छ, नत्र तरुण दल आफैले प्रतिकारमा उत्रिने विज्ञप्तिमा चेतावनी दिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै नेताहरूले सुझाव दिँदै 46 साल यताका सबै उच्च पदस्थका फाइल खोल्नुहोस्, हामी साथ दिन तयार छौँ भनेका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 2046 साल यता सबै उच्च पदस्थका फाइलहरू खोल्न सुझाव दिएका छन्। काठमाडौँ कमलादी स्थित प्रज्ञा भवनमा जारी पार्टीको केन्द्रीय कमिटी बैठकमा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई सदस्यहरूले 2046 साल यताका सम्पूर्ण उच्च पदस्थ कर्मचारीदेखि नेतासम्मको फाइल खोल्न सुझाव दिएका छन्। माओवादी केन्द्रका केन्द्रीय सदस्य इन्द्रबहादुर थिङले प्रधानमन्त्रीले अधिकांश सदस्यहरूले सबै उच्च पदस्थको फाइल खोल्न र त्यसका लागि आफूले साथ दिने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्रीले देशलाई सुशासनको जुन गति दिन खोज्नु भएको छ त्यसमा अधिकांश सदस्यहरूले प्रतिबद्धता जनाउनु भएको छ। उहाँलाई 2046 साल यताका सम्पूर्ण उच्च पदस्थ कर्मचारीदेखि नेताहरूको फाइल खोल्न पनि सुझाव दिनुभएको छ। उनले भने उहाँले त्यो आँट गर्नुपर्ने र आँट गरेर पार्टी र सिङ्गो देशले प्रधानमन्त्रीलाई साथ दिने उनले बताएका छन्। बैठकमा सदस्यहरूले सुन तस्करी काण्डमा पार्टीकै नेता जोडिए पनि कारवाही गर्न सुझाव दिएको पनि उनले सुनाएका छन्। देशलाई सुशासनको गति दिन आफूहरूले प्रधानमन्त्रीलाई निर्मम हुन बताएको उल्लेख गरेका छन्। हामीहरूले भनेका छौँ, उनले भने देशलाई परिवर्तनको दिशामा अगाडि बढाउनु तपाईँले जनयुद्धमा जुन हिम्मत देखाउनु भएको थियो, भ्रष्टाचार विरोधी अभियानमा पनि हामी त्यही हिम्मत देखाउनुहोस्। उनले भने हामीले उहाँहरूलाई भनेका छौँ, यसपालिको जनयुद्ध सरहबाट सुरु गर्नुपर्दछ। माओवादीको केन्द्रीय समिति बैठक बुधबारदेखि जारी छ। बैठक आज तेस्रो दिन रहेको छ। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रको केन्द्रीय समिति बैठक जारी रहिरहेका बेला काठमाडौँका प्रज्ञा भवनमा पटक पटक बिजुली गएको छ। नेताहरू बोलिरहँदा झ्याप्झ्याप्ती बत्ती गएपछि बैठक नै प्रभावित बनेको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। माओवादी केन्द्रको बैठकमा कुलमान घिसिङको खोजी भएको हो। शुक्रबार बैठक सुरु भएपछि 3-4 पटक झ्याप्झ्याप्ती बत्ती जाँदा बैठक नै प्रभावित बनेको छ। ती केन्द्रीय सदस्यले भने बत्ती गएपछि नेताहरूले कुलमान घिसिङको खोजी गरेका छन्। बुधबारबाट जारी बैठकले आज शुक्रबार तेस्रो दिन पनि नेताहरूले बोल्ने क्रम जारी रहेको छ।
दर्शकबिन यसैबीच यता नेपाली क्रिकेट टोलीका पूर्व कप्तान तथा एक सफल ब्याट्सम्यान ज्ञानेन्द्र मल्लले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। ज्ञानेन्द्रले शुक्रबार काठमाडौँमा एक पत्रकार सम्मेलन गर्दै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका हुन्। ज्ञानेन्द्रले अन्तर्राष्ट्रिय तथा घरेलु गरी सबै क्रिकेट करियरबाट सन्यासको घोषणा गरेका हुन्। तसर्थ सन् 2006 सालदेखि नेपाली क्रिकेट टोलीबाट खेल्दै आएका ज्ञानेन्द्रको लागि गत जुलाई 4 मा आयरल्यान्ड विरुद्ध भएको खेल नै करियरको अन्तिम खेल बन्न पुगेको छ। सन् 2005 अन्डर 15 टोलीबाट राष्ट्रिय युवा टोलीमा डेब्यू गरेका ज्ञानेन्द्र मल्लले सोही वर्ष अन्डर 17 र अन्डर 19 प्रतियोगिता पनि खेलेका थिए। सन् 2006 मा कन्टिनेन्टल कपबाट सिनियर राष्ट्रिय टोलीमा डेब्यू गरेका मल्लले 18 वर्षसम्म नियमित राष्ट्रिय टोलीका प्रमुख खेलाडीको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हुन्। नेपाली क्रिकेट इतिहासका एक सफल क्रिकेटर ज्ञानेन्द्रले नेपालबाट 37 ओडिआईमा 7 अर्धशतक 876 रन बनाएका छन्। उनले 2018 मा नेदरल्यान्ड विरुद्ध ऐतिहासिक ओडिआई खेलमा डेब्यू गर्दै 51 रन बनाएका थिए। ओडिआईमा ज्ञानेन्द्र अर्धशतक प्रहार गर्ने पहिलो नेपाली ब्याट्सम्यान समेत रहेका छन्। ज्ञानेन्द्रले 45 टी20 आईमा नेपालबाट 1 शतक र 2 अर्धशतक सहित कुल 883 रन बनाएका थिए। दर्शकबिन अन्ततः उनले सन्यास लिएको घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता पहिरोले दोलखामा घर पुनिँदा एक बालकको मृत्यु भएको छ। गौरीशङ्कर गाउँपालिका वडा नम्बर 7 मार्बु टोपारामा बिहिबार बेलुकी 9 बजे खसेको पहिरोले टोपबहादुर थामीको घर पुनिँदा उनका 15 महिनाका छोरा प्रिन्स थामीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रवक्ता प्रहरी निरीक्षक राजेश सिगदेलले शुक्रबार बिहान बालकलाई मृत अवस्थामा फेला पारेको बताएका हुन्। पहिरोले 2 घर पुरिएको छ। पहिरोले 6 वटा घरमा क्षति पुर्याएको प्रहरीले जानकारी दिएको छ। पहिरोले घर पुगेको घटना प्रहरीले आज बिहान मात्रै खबर पाएको बताइएको छ। पहिरोमा पुरिएर 3 जना बेपत्ता छन् भने 3 जना घाइते भएका छन्। 49 वर्षीय हरिलाल श्रेष्ठ, 60 वर्षीय कृष्णबहादुर मगर र 50 वर्षीय देवीमाया मगर बेपत्ता रहेको प्रहरीले जानकारी दिएको छ। टोपटाराका 40 वर्षीय एमबहादुर थामी, उनकी श्रीमती 39 वर्षीय धनमाया थामी र बुहारी 22 वर्षीय सीता थामी घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि सिंगटी पठाइएको छ। बेपत्ताको खोजी गर्न 9 जना नेपाल प्रहरी, 25 जना नेपाली सेना र 12 जना सशस्त्र प्रहरी खटाइएको छ। घाइतेको उद्धारका लागि हेलिकप्टर मगाइएको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र लीलामणि पौडेल मात्रै जिम्मेवार पात्र भएको सुरेन्द्र केसीले भनाइराखेका छन्। अहिले देश भ्रष्टाचारको दलदलमा छ। सरकारका हरेक निकाय भ्रष्टाचारले ग्रस्त छन्। राज्यका सबै निकायहरूमा विकृत विसङ्गति र भ्रष्टाचार मौलाएका छन्। सरकारले पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा ललिता निवास जग्गा प्रकरणको फाइल खोलेको छ। अहिलेको समसामयिक विषयवस्तु सुन तस्करी, नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण र व्याप्त भ्रष्टाचारको विषय निष्पक्ष छानबिन, दोषीलाई कारबाही र देशमा सुशासन स्थापित गराउने विषयमा बिहिबार रिपोर्टर्स नेपाल क्लबले विज्ञहरूसँग अन्तर्क्रिया गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। सोही कार्यक्रममा अन्तर्क्रिया कार्यक्रममा बोल्दै राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले अहिलेको प्रणालीमा समस्या नभएर आचरण र संस्कारमा समस्या रहेको टिप्पणी गरेका छन्। यसैबीच उनले ललिता निवास जग्गा प्रकरणमा डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र लीलामणि पौडेल मात्रै जिम्मेवारी भएको उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता भने राज्य व्यवस्था तथा सुशासन समितिका सभापति चित्रबहादुर केसीले राज्य सत्ता नै लुटपाटमा मचिएको बताएका हुन्। शुक्रबार बसेको सो समितिको बैठकमा बोल्दै सभापति केसीले राज्य सत्ता नै लुटपाट र भ्रष्टाचारमा लागेको बताएका हुन्। उनले कुनै पार्टी र व्यक्ति विशेष मात्र नभई सम्पूर्ण राज्य सत्ता नै लुटपाटमा सामेल भएको बताएका छन्। उनले राज्य व्यवस्था तथा सुशासन समितिमा सभापतिको निर्वाचन छिटोभन्दा छिटो गर्नुपर्नेमा पक्षमा आफू रहेको बताएका छन्। सभापति केसीले सभा समितिको बैठकको बस्न नसक्नुमा आफ्नो मात्रै दोष नभएको भन्दै यसको दोष सबैले लिनुपर्ने बताएका छन्। बैठक नबस्नका लागि आफूले समिति सदस्यहरूसँग छलफल
छलफल गर्दा एजेन्डा छैन भनेर पन्छाइएका कारण बैठक बस्न नसकेको भन्दै टारेको उनले बताएका छन्। सभापति एली केसीले आजको बैठकमा गृहमन्त्रीलाई बोलाइएको भए पनि नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकका कारण गृहमन्त्री आउन नसकेको जानकारी आफूलाई गराएको बताएका थिए। यसैबीच उनले मुलुकको तस्बिर डरलाग्दो देखिएको भन्दै सबै जिम्मेवारी भएर सडक सदन र समितिमा गम्भीर रूपले अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा मेरो कुनै संलग्नता छैन भन्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्पष्टीकरण दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सुराकी दिनेले कमिसन पाउने नीतिका कारण 100 किलो सुन विमानस्थलबाट समातिएको फेरि दोहोऱ्याएका छन्। आज शुक्रबार बेनीगञ्जमा नेपाल प्रेस युनियनले आयोजना गरेको पत्रकार सम्मेलनमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले यस्तो बताएका हुन्। उनले 100 किलो सुन तस्करी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको समेत स्पष्ट पारेका हुन्। उक्त प्रकरणमा अर्थमन्त्रीको पनि मिलो महत्त्व रहेको भन्ने नेकपा एमाले लगाएको आरोप निराधार भएको समेत उनले बताएका हुन्। महतले भने अहिले जसलाई जे मन लाग्छ त्यो आरोप लगाइदिने, सामाजिक सञ्जालमा लेखिदिने गलत प्रवृत्ति बढेको छ। आफ्नै कारणले त्रिभुवन विमानस्थलबाट 100 किलो सुन समातिएको उनले दाबी गरेका छन्। आफूले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हाले यता अर्थतन्त्रका समस्या बिस्तारै कम हुँदै गएको समेत उनले स्पष्ट पारेका छन्। दर्शकबिन यसैबीच यता जिल्ला कारागार भद्रपुरमा झापामा कैदीबन्दी बीच झडप भएको छ। झडपका क्रममा कारागारभित्र आगलागी समेत भएको छ। कारागारमा रहेका कैदी मनोज लावतीलाई सुनसरीको झुम्का कारागार सरुवा गर्ने निर्णयको विरोधमा कारागारका कैदीबन्दीहरू आन्दोलनमा उत्रिएका हुन्। कारागारभित्र ढुङ्गा हानाहान भएको छ। कारागारभित्रबाट धुवाँको मुस्लो आइरहेको देखिन्छ। भद्रपुर, मेचीनगर र बिर्तामोडको दमकलले आगो निभाइरहेको प्रयास गरिरहेका छन्। सशस्त्र प्रहरी र नेपाल प्रहरीको ठूलो सङ्ख्यामा कारागार बाहिर तैनात गरिएको छ। थप विवरण यति बेला आउन बाँकी रहेको छ। दर्शकबिन कैदीले झापाको कारागारमा आगो लगाइदिएका छन्। झापाको जिल्ला कारागार भद्रपुरमा कैदीबन्दी बीच झडप हुँदा आगलागी भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता भारतको गैरीकुण्ठमा पहिरोले पुरिँदा एकै परिवारका 7 जना नेपाली बेपत्ता भएका छन्। भारतको उत्तराखण्ड स्थित गैरीकुण्डमा पहिरोले पुरिएका एकै परिवारका 7 जना नेपाली बेपत्ता भएका छन्। भारी वर्षापछि झरेको पहिरोले 3वटा पसल बगाउँदा 7 नेपाली सहित कम्तीमा 13 जना बेपत्ता भएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएको छ। जागरणको अनलाइन संस्करणले स्थानीय प्रहरीलाई उद्धृत गर्दै लेखेका छन्, पहिरोमा पुरिएर अमर बोहरा र उनको परिवार बेपत्ता भएको हो। अमरसहित 3 छोरा 2 छोरी र श्रीमती पहिरोले बगाएको बताएको छ। स्थानीय प्रहरीबाट प्राप्त सूचना अनुसार बेपत्ता भएकामा अमर बोहरा, उनकी पत्नी 26 वर्षीय अनिता, छोरी 14 वर्षीय राधिका र 8 वर्षीय पिङ्की तथा छोराहरू 7 वर्षीय पृथ्वी, 6 वर्षका जटिल र 3 वर्षका वकिल रहेको बताइएको छ। लगातार वर्षा भइरहेकाले उद्धारमा कठिनाई भएको स्थानीय प्रहरीले जानकारी दिएको छ। उनीहरूको घर नेपाल घर कहाँ हो भन्ने खुलेको छैन, तर अपुष्ट स्रोतका अनुसार उनीहरू जुम्लाको पातासाकीका हुन सक्ने अनुमान गरिएको छ। पहिरोमा बगेको एउटा पसल बोहरा परिवारले चलाइरहेको बताइएको छ। यद्यपि घटनाको विस्तृत जानकारी आउन भने बाँकी रहेको छ। पहिरोमा पुरिएर 6 जना भारतीय नागरिक पनि बेपत्ता भएको जागरणले जताएको छ भने नेपाल प्रहरीले भने घटनाबारे कुनै पनि जानकारी प्राप्त नभएको बताएको हो। गौरीकुण्ड प्रसिद्ध तीर्थस्थल केदारनाथ जाने बाटोमा पर्दछ। त्यहाँ रोजगारीका लागि पनि सयौं नेपाली पुग्ने गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता कक्षा 12 को नतिजा साउन अन्तिम साता आउने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशनको तयारी गरिरहेको जनाएको छ। गत वैशाख 16 गतेदेखि सुरु भएको कक्षा 12 को परीक्षाको नतिजा आउन साउन अन्तिम सातातिर सार्वजनिक हुने राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिए अनुसार कक्षा 12 को परीक्षा सम्पन्न भएको 90 दिनभित्र परीक्षाको नतिजा आउँछ। यस वर्षको कक्षा 12 को परीक्षाको नतिजा अन्तिम सातातिर निकाल्ने गरी तयारी हुँदैछ। नियन्त्रक शर्माले भने नतिजा कुनै आधारमा प्रकाशित गर्ने भन्ने यकिन भई नसकेको उनले बताएका छन्। उनका अनुसार गत वर्ष लेटर ग्रेडिङ 2078 अनुसार नतिजा प्रकाशन गरेको थियो। 3 वर्ष वा सोभन्दा बढीमा नन ग्रेड एनजी आएर विद्यार्थीले अर्को वर्ष हुने परीक्षामा सबै विषयको परीक्षा दिनुपर्ने भन्ने भएको थियो, तर अन्तिममा आएर संशोधन गरिएको थियो र जति विषयमा नन ग्रेड आएको थियो त्यति विषयको मात्र परीक्षा दिने व्यवस्था गरिएको थियो। दर्शक महानुभावहरू, यसैबीच कक्षा 12 को नतिजा साउन अन्तिम सातामा आउने जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता टीआरसी विधेयक संशोधनको माग राख्दै द्वन्द्व पीडित सडकमा उत्रिएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संशोधनको माग राख्दै द्वन्द्व पीडित र मानव अधिकार समुदायले प्रदर्शन गरेका छन्। शुक्रबार काठमाडौँ जिल्ला प्रशासन कार्यालय अगाडि भेला भएर द्वन्द्व पीडित र मानव अधिकार समुदायले विधेयक संशोधनको माग राखेका हुन्। उनीहरूले सरकारले सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐनमा मानवता विरुद्धका गम्भीर अपराधलाई पनि क्षमा योग्य बनाएको भन्दै आपत्ति जनाएका छन्। उनीहरूले द्वन्द्व पीडितका लागि गरिने सिफारिस पनि राजनीतिक भावण्डाका आधारमा हुने गरेको भन्दै दुखेसो पोखेका छन्। प्रदर्शनकारीहरूले महाधिवक्ताको ताबिजमा मुद्दा चलाउने वा नचलाउने भन्ने अधिकार खारेज गर्नुपर्ने बताएका छन्। द्वन्द्व पीडितका सम्पूर्ण मागहरू सरकारले सम्बोधन गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। उनीहरूले सरकारले सम्बोधन गर्न ल्याएको विधेयकलाई सच्याएर ऐन जारी गरी न्याय दिन समेत माग गरेका छन्। दर्शकबिन यसैबीच यता सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि विश्व प्रसाद श्रेष्ठको नाम सिफारिस भएको छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि विश्व प्रसाद श्रेष्ठको नाम सिफारिस भएको बताइएको छ। बिहिबार साँझ प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको संवैधानिक परिषदको बैठकले उनको नाम सिफारिस गरेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बताएका छन्। न्याय परिषदले प्रधान न्यायाधीशका लागि श्रेष्ठसहित 11 जनाको रोस्टर पठाएको थियो। रोस्टरको पहिलो नम्बरमा रहेका श्रेष्ठको नाम सिफारिस गरिएको हो। श्रेष्ठ 2081 असोजसम्म प्रधान न्यायाधीश हुने बताइएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले साउन 20 गते अनिवार्य अवकाश पाउँदैछन्। उनीपछि श्रेष्ठले सर्वोच्चको नेतृत्व सम्हाल्ने बताइएको छ। यसअघि मङ्गलबार यही विषयलाई टुङ्ग्याउन संवैधानिक परिषदको बैठक बसे पनि सहमति जुट्न नसक्दा सिफारिस हुन नसकेको थियो। त्यतिबेला केपी शर्मा ओलीले हलो अड्काएको बुझिएको छ। दर्शकबिन यसैबीच यता युवती प्रयोग गरेर हनी ट्र्यापको धन्दा चलाउने 4 जना ललितपुरबाट पक्राउ परेका छन्। युवतीलाई प्रयोग गरेर हनी ट्र्याप धन्दा चलाएको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। 3 जना युवक र 1 जना युवतीलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसरका ललितपुरका एसएसपी सिद्धविक्रम शाहले जानकारी दिएका हुन्। पक्राउ पर्नेमा झापा घर भएकी 24 वर्षीय अनिता मगर उर्फ सिया मगर, सिन्धुपाल्चोक घर भएका दीपक पराजुली, 27 वर्षीय विमल सुवेदी र 24 वर्षका सरोज तिमल सिन्हा रहेका छन्। अनिता मगरले सामाजिक सञ्जाल फेसबुक मार्फत फ्रेन्ड रिक्वेस्ट पठाएर कुरा गरेर पुरुषहरूलाई प्रभावमा पार्ने गरेकी थिइन्। पुरुषलाई रिलेसनमा बस्ने कुरा गरेर भेट्न बोलाएपछि उनले केटाहरू बोलाएर पैसाको बार्गेनिङ गर्ने गरेको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। अनिता बानेश्वरमा बस्दै आएकी छिन्। आरोपितलाई 3 लाख रकम बार्गेनिङ गरिएको अवस्थामा बालकुमारी स्थित बर्गर हाउसबाट पक्राउ गरिएको एसएसपी शाहले जानकारी दिएका हुन्। अनिताले पीडितहरूलाई होटेलमा बोलाउने र सामान्य कुरा गरेर बाहिर निस्किएपछि केटाहरूले फोन गरेर धम्की दिएर पैसा माग्ने गरेको अनुसन्धानबाट थाहा भएको छ। पीडितहरूलाई धम्क्याउन दीपक पराजुलीले पत्रकारको भूमिका खेल्ने गरेका थिए। उनले आफूलाई गृह मन्त्रालयको प्रेस सल्लाहकार हुँ भनेर परिचय दिने र तर्साउने गरेको अनुसन्धानबाट थाहा भएको छ। विमला सुवेदीले म्यासेज र भेट गरेर ब्ल्याकमेल गर्ने गरेका थिए। राइड सेयरिङको पेसा गर्ने सरोज तिमल सिन्हाले पीडित र युवती बीच भेट हुँदा बाहिर बसेर निगरानी गर्ने गरेको अनुसन्धानबाट थाहा भएको छ। उनीहरूले 3,25,000 नगद बुझिसकेको खुलेको छ भने आरोपितहरू विरुद्ध आपराधिक लाभ लिन नहुने कसुरमा म्याद लिएर थप अनुसन्धान भइरहेको एसएसपी शाहले जानकारी दिएका छन्। उनीहरू विरुद्ध 2 जनाले जाहेरी समेत दिएको खबर प्राप्त भएको छ। दर्शकबिन यता नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले सुन तस्करी प्रकरणमा प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो नेताहरू जोगाउन लागेको आरोप लगाएका छन्। विभिन्न भ्रष्टाचारका काण्डहरूमा सरकारले आफ्ना नेताहरूलाई जोगाउने पर्पपञ्च गरिरहेको बताउँदै उनले पछिल्लो समय चर्चामा रहेको सुन काण्डमा आफ्ना नेताहरूको नाम जोडिएर आउँदा पनि उनीहरूलाई बचाउने प्रयास गरिरहेको प्रष्ट सङ्केत बाहिर आएको बताएका छन्। सुन तस्करी प्रकरणमा घटनामा नाम जोडिएका नेताहरूलाई उन्मुक्ति दिएर अनुसन्धानलाई मोड्ने काम भइरहेको छ। यसै कारणले नेकपा एमालेले भ्रष्टाचार छानबिनका लागि उच्चस्तरीय आयोग गठनको माग अगाडि बढाएको हो उनले बताएका छन्। स्वर्गीय नेता जीवराज आश्रितको 80औं जन्म जयन्तीको अवसरमा बुधबार बुटवलमा आयोजित कार्यक्रममा नेता ग्यावालीले भ्रष्टाचार सम्बन्धी मुद्दाहरूमा वर्तमान सरकारले देखाएको प्रवृत्तिमाथि टिप्पणी गर्दै सरकारले गरिरहेको छानबिनप्रति आशंका व्यक्त गरेका छन्। ग्यावालीले भने सरकार आफैको हात सफा छैन, यसले न
को कालो पुस्न सक्छ न त एनाको कालो पुस्न सक्छ। यसै गरी मुलुकको आर्थिक अवस्थाप्रति सरकार गम्भीर नभएको टिप्पणी गर्दै नेता ग्यावालीले मुलुकले इतिहासकै कमजोर आर्थिक अवस्थाको सामना गर्नु परेको समेत उल्लेख गरेका छन्। इतिहासमै पहिलोपटक राजस्व सङ्कलन गरेर कर्मचारीलाई तलब पुर्याउन समेत नसक्ने अवस्था सिर्जना भएको छ। उनले भने निर्माण व्यवसायहरूले काम गरेर पुरा गरेर पनि 80 अर्बभन्दा बढी भुक्तानी पाउन सकेका छैनन्। नेता ग्यावालीले भने प्रत्येक दिन आर्थिक सङ्कटका कारण व्यवसायहरूले आत्महत्या गर्नु परेको छ, तर सरकार र मन्त्रीहरूले भने केही नभएको जस्तो गरेर बसिरहेको उनले आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै नेकपा एमाले राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ। हिजो बिहिबार राष्ट्रिय सभा बैठक सुरु हुने बित्तिकै नेकपा एमालेका सांसदहरूले उठेर विरोध जनाएका थिए। सो क्रममा नेकपा एमाले सांसद भैरव सुन्दर श्रेष्ठले सरकारले सत्य तथ्य छानबिनका लागि उच्च स्तरीय समिति बनाएर सांसद राम्रोसँग चल्ने वातावरण बनाउनु पर्ने बताएका छन्। सुन तस्करी प्रकरणलाई नेकपा एमाले ठुलो हेरेर बस्ने पक्षमा नरहेको भन्दै उनले उच्च स्तरीय छानबिन समिति नबनाएसम्म कार्यसूचीमा रहेका विषयलाई अगाडि नबढाउन आग्रह गरेका छन्। श्रेष्ठले पछिल्लो सुन तस्करी प्रकरणमा देखिएको घटनाक्रम हेर्दा सरकारमा रहेका व्यक्तिहरूको संलग्नता र सेटिङ रहेको देखिएको आरोप लगाएका छन्। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले छलफल र वार्ताबाट यस विषयमा निष्कर्ष निकाल्न सम्बन्धित पक्षलाई आग्रह गरेका थिए, तर उनले सहज रूपमा बैठक सञ्चालन गर्ने वातावरण बनाउन आग्रह पनि गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष तिमल सिन्हाको पटक आग्रह गर्दा पनि नेकपा एमाले सांसदले उठेर विरोध जनाएपछि उनले साउन 22 गतेसम्मका लागि बैठक स्थगित गरेका छन्। दर्शकबिन यसैबीच यता माओवादी केन्द्रको बैठकमा गुनासो नेताहरूले गर्दै नेताहरूका छोराछोरीलाई जय जयगार गर्नुपर्ने अवस्था आएको बताएका छन्। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा हिजो पनि नेताहरूले आफ्नो धारणा राखेका हुन्। बुधबारको बैठकमा माओवादीका केन्द्रीय सदस्य शिवराम यादवले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडा, सम्पर्क कार्यालय र बालुवाटार र कुमलटार केन्द्रीय कार्यालय जस्तो भएको बताएका छन्। साथै उनले नेताहरूले छोराछोरीहरूलाई पिए राख्न नहुने धारणा पनि राखेका छन्। नेताहरूका छोराछोरीलाई जय जयकार गर्नुपर्ने अवस्था आएको भन्दै यादवले दुःख समेत व्यक्त गरेका छन्। पछिल्लो समय माओवादी केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना समेत भएको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको बैठकमा नारायण काजीले गुनासो पोखेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले गरेका कामको प्रचार गर्न नेताहरूले कन्जुसाई गरेको गुनासो गरेका हुन्। कमलादी स्थित प्रज्ञा प्रतिष्ठान भवनमा जारी केन्द्रीय समिति बैठकमा बोल्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले सरकारले गरेका राम्रा कामको जस लिने नेताहरूले नै कन्जुसाई गरेको बताएका छन्। सरकारले गरेका राम्रा कामको प्रचार प्रसार भएन उनले भने। बैठकमा गुनासो पोख्दै जस लिने कुरामा हाम्रा नेताहरू तथा कार्यकर्ताबाटै कन्जुसियाई गरिएको देखियो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सरकारमा रहेका मन्त्रीहरूबीच सल्लाह गरेर काम गरिरहेको पनि बताएका छन्। गृहमन्त्री समेत रहेका श्रेष्ठले भने पार्टी नेतृत्व र सरकारका सबै मन्त्रीहरूबीच सल्लाह गरेर काम गरिरहेका छौँ, तर कामको जस लिने काम नेतृत्वमा रहेकै साथीहरूबाट हुन सकेन उनले भने। बैठकमा उपाध्यक्ष कृष्ण बहादुर महराले पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले पार्टी राम्रो बनाउन सबै नेताहरू एक ढिक्का भएर मेहनतमा लागु पर्ने बताएका हुन्।